सिद्धि प्रेजेन्स सरोकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बारे फेरि बहस चुलिएको छ। राजनीतिक र जनस्तरमा उठेका प्रश्नमा सरकारले अमेरिकासँग जवाब खोजेसँगै एमसिसीको तरङ्ग सतहमा आएको छ। पक्ष र विपक्षमा अहिले सिङ्गो मुलुक ध्रुवीकृत छ। सरकारले अबको संसद अधिवेशनबाट सम्झौता अनुमोदन गराउने तयारी गरेसँगै सत्तारूढ गठबन्धनमा पनि खटपट सुरु भएको छ। सत्तारूढ दलकै विद्यार्थी सङ्गठनहरू राष्ट्रघाती सम्झौता भन्दै एमसिसी खारेजीको मागमा प्रदर्शनरत छन्। एमसिसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अंश भएको र नेपालको संविधान, सार्वभौमिकता र राष्ट्रहित विपरीत भन्दै साना दलहरू पनि मोर्चाबन्दी गरेरै देशव्यापी विरोधमा उत्रिएका छन्। प्रतिपक्षी दल एमाले भने अन्यलमा देखिन्छ। यही बीचमा एमसिसीका वरिष्ठ अधिकारी नेपाल आउँदैछन्। विवादित बुदा प्रश्न पारिदिन सरकारले गरेको पत्राचार र एमसिसीका वरिष्ठ अधिकारीको भ्रमणको तादम्य त के होला? एमसिसी सम्झौता संसदबाटै किन अनुमोदन गर्नुपर्छ? पक्ष र विपक्षमा अघि सारिएका तर्क र तथ्य चाहिँ कति सही कति गलत छन्? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता जितेन्द्र देव, नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल र विश्लेषक सूर्यराज आचार्य। जितेन्द्र देवजी, सरकारले यही संसद अधिवेशनबाट एमसिसी अनुमोदन गराउने प्रक्रिया अगाडि बढाउन खोजेको हो, त्यस्तो देखियो नि माहौल? अब सरकारले लामो समयदेखि पेन्डिङ रहेको तर सरकारको एउटा कमिटमेन्ट रहँदै आएको विषय हो यो। त्यसकारणले सरकार आफ्नो तर्फबाट त्यो पहल त गर्ने नै भयो। तर मैले बुझेअनुसार अहिले गठबन्धनको सरकार हो र गठबन्धनमा छलफल नगरिकन, समझदारी सहमति नगरिकन यो विषय अगाडि जाला जस्तो मलाई लाग्दैन। तर केही घटनाक्रमहरूले त्यो सङ्केत धेरै गर्यो कि, जस्तो अस्ति भर्खर मात्र गृह मन्त्रालयबाट जारी भएको एक खालको कडा वक्तव्य भनिएको छ, मित्र राष्ट्रको सहयोगका विकास योजना त्यहाँ कार्यरत कर्मचारी विदेशी नागरिकमाथि हुने टिप्पणीमा निश्चित गरिनेछ। टिप्पणी गर्न पाइने छैन, अलि बढी नै भयो भने त कारबाहीसम्म डन्डा नै चलाउने खालको विज्ञप्ति। अनि अर्को चाहिँ अमेरिकासँग केही क्लियर हुनुपर्ने कुराहरूलाई सरकारले पत्र पनि पठायो, जवाफ दिनुहोस् तपाईँहरूको के हो भनेर। त्यहाँ पनि तदारुकता देखियो सरकारको। अर्को चाहिँ एमसिसीका वरिष्ठ अधिकारीहरू फेरि नेपाल पनि आउँदैछन्, लगत्तै नेपाल आउँदैछन्। यी कुराहरूले त्यो सङ्केत गर्यो, त्यसकारण मैले यो प्रश्न उठाएँ। अब लामो समयदेखि यो विषयमा निमेषी यो बहस चाहिँ भएको हो होइन। पार्टीभित्र, पार्टीको बिचमा, बुद्धिजीवीहरूको बिचमा, विज्ञहरूको बिचमा, कूटनीतिक वृत्तमा पनि होइन, ब्रडर रूपमा छलफल हुँदै आएको विषय हो। त्यसकारणले त्यो छलफल डिस्कोर्सको क्रममा केही प्रश्नहरू उठे, केही एम्बिग्युटिहरू केही अगाडि आए, अस्पष्टताहरू केही अगाडि आए होइन, केही चाहिँ आशंकाहरू अगाडि आए। त्यो सन्दर्भमा एउटा जनताप्रति जिम्मेवार सरकारको दायित्व हो कि प्रतिपक्षको तर्फबाट, आम जनताको तर्फबाट, बौद्धिक जगतको तर्फबाट र विज्ञहरूको तर्फबाट केही प्रश्नहरू तेर्सिसकेपछि त्यसबारे स्पष्ट हुनु, त्यसबारे क्लियर हुनु र आगामी बाटो तय गर्नु त्यो एउटा नैतिक जिम्मेवारी हो, राजनीतिक जिम्मेवारी हो। त्यो कन्टेक्स्टमा केही प्रश्नहरू अगाडि सारिए र त्यो सरकार त्यसको पर्खाइमा छ, कुन ढङ्गले जवाब आउँछ होइन, त्यसको प्रष्टीकरण कसरी आउँछ होइन। अनि त्यस पछाडि मैले भनिहालेँ, त्यस पछाडि निश्चित रूपमा बल्ल के गर्ने भन्ने गठबन्धन हो, सरकार एउटा गठबन्धनको सरकार हो, वाम लोकतान्त्रिक गठबन्धन हो यो। यो वाम लोकतान्त्रिक गठबन्धनको बिचमा छलफल हुन्छ, छलफलबाट निष्कर्ष निस्किन्छ। एउटा पाटो यो भयो। दोस्रो पाटो जुन भर्खरै निमेशजीले अलिकति ट्रेस गर्नुभयो, अलिकति छुनुभयो, त्यो भनेको गृह मन्त्रालयको वक्तव्यको सन्दर्भ होइन। अब यसलाई म अलिकति आज यो तपाईँहरूको यो कार्यक्रमको माध्यमद्वारा अलि नयाँ ढङ्गले यो एट पार्टिकुलर अहिलेको सन्दर्भको विषयसँग जोडिएर होइन, सिधा बुझिने यो गृहको वक्तव्य ठिक थियो कि थिएन तपाईँको जितेन्द्र देवको विचारमा? सिधै
यसलाई म एकदम पोजिटिभ यसको पोजिटिभ कोनोटेसनमा म लिन्छु वक्तव्यलाई होइन। यसको पोजिटिभ कोनोटेसन के हो? सुपरफिसियली मात्रै गयो भने यो एकदम फेरि यो चाहिँ एकदम दबावकारी छ, यो भोलि रिप्रेसनतिर गइरहेछ आदि इत्यादि भन्न सकिन्छ। फेरि छलफल गरौँला लीलामणिजी। अब यो सत्तारूढ घटक बिचमा सहमति भएर यो प्रक्रिया अगाडि बढाउन खोजेको जस्तो पनि देखिन्न। तपाईँहरू बिचमा कुरा भयो कि यो विषयमा? अब कुराकानी दलहरूको बिचमा नहुने कुरा त भएन, किनभने सत्ता घटक भएपछि विभिन्न समयमा औपचारिक अनौपचारिक छलफलहरू नभएका होइनन्। तर सबभन्दा मैले के भन्छु भने साझा न्यूनतम कार्यक्रम बनाउने बेलामा जुन गम्भीरता साथ छलफल गरिएको छ, साझा न्यूनतम कार्यक्रममा यो इस्यु एमसिसीसँगको सम्झौताको इस्यु डिस्प्युटेड थियो, विवादित विषयवस्तु हो। विवादित पनि यति गम्भीर छ, एक थरीले यो विकासका निम्तिको वरदान भन्ने, अर्को यो नेपालको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतामाथिको ठुलो चुनौती भनेर भन्ने, आघात भनेर भन्ने। त्यसकारण यो दृष्टिकोणको भिन्नताको बिचमा यो अहिले चाहिँ नि जो गठबन्धन सरकार छ, गठबन्धन सरकारले यो प्राथमिक कार्य बनाउनु हुँदैन भनेर नै त्यो हटाइयो। हटाइसके पछाडि अब यदि त्यसलाई फेरि अनुमोदन गर्ने, पार्लियामेन्टभित्र अनुमोदन गर्ने प्रस्तावको रूपमा अगाडि बढाउने कतैपट्टिबाट हुन्छ भने त्यो अनइथिकल हुन्छ है, त्यो अनैतिक हुन्छ। किनभने कमन मिनिमम प्रोग्राम भनेको त 18 महिनासम्मको सरकार सञ्चालनका निम्ति हामीले यी क्षेत्रमा काम गर्ने हो भनेर बनाएको हो नि त। आज हाम्रो प्राइम टास्क के हो होइन, प्राथमिक कार्य के हो, नहुने चिज हो के हो, त्यो छुट्याउने क्रमशः छुट्याएर जाने भनेर बनाएको। तर प्रधानमन्त्रीजीको सक्रियता एमसिसी पास गराउने यसलाई म अलिकति अर्को ढङ्गले पनि हेर्छु। पहिलो कुरो त यो एमसिसीका प्रतिनिधिहरू यहाँ आउने जुन श्रृङ्खला देखियो, आउँदै हुनुहुन्छ। अब यो नै बेठिक छ भन्छु म। सम्झौता एउटा तहमा भयो, विवादित भइसके पछाडि यसलाई बारम्बार तिमीहरू पार्लियामेन्टबाट इन्डोर्स गर, लागू गर भनेर दबाब दिनु जरुरी हुन्छ, उपयुक्त हुन्छ। त्यो सम्झौता बारेमा जब देशमा एउटा विवाद उत्पन्न भइसके पछाडि लागू गर भनेर दबाब दिनु भनेको त ठुलो राष्ट्रले सानो मात्र राष्ट्रमाथिको इम्पोज गर्नु हो, दबाब दिनु हो। गृह मन्त्रालय हामीले बनाएको सरकार हो, गृह मन्त्रालयले जुन वक्तव्य दियो नि त्यो क्षोभयुक्त छ। म सर्फेसमा मात्र होइन, यसको डेप्थमा पनि हेर्छु। किन भन्दाखेरि यति बेला राष्ट्रियताको मुद्दा बनेर उठेको छ यो एमसिसीको प्रश्न, राष्ट्रियतासँग जोडिएको मुद्दा भनेर उठेको छ। राष्ट्रियताको सरोकार राख्ने नेपाली जनताका हरेक जनजीवनका हरेक पक्षबाट त्यसको बारेमा आफ्नो चाहिँ नि जागरुकता प्रकट गर्नु के बेठिक हो? राज्यले गर्न पाइन्छ भनेर अमेरिकन एम्बेसीले सम्म भन्यो। अमेरिकन एम्बेसीले मात्रै भन्यो हाम्रो कन्स्टिट्युसनले दियो अभिव्यक्ति स्वतन्त्रतामा कहीँ पनि हस्तक्षेप गर्न पाएन। हिजो लाठीचार्ज टाउको फुटाइएको छ, झन्डा लिएर एमसिसी चाहिँदैन भनेर प्ले कार्ड लिएर हिँडेकालाई बाटोमा समातेर बाटोमै लाठीचार्ज गरेर टाउको फुटाइएको छ। यस्तो नृशंसता गर्ने हो? यस्तो विज्ञप्ति किन जारी गर्यो त गृहले? अब त्यसैले मैले भन्छु यो क्षोभयुक्त विज्ञप्ति हो भन्दैछु मैले। सूर्यराजजी, अब तपाईँलाई चाहिँ के लाग्छ, यो तयारी त अनुमोदन गराउने खालकै जस्तो देखिन्छ नि? होइन, यो त अब यो हो नै, तपाईँले भन्नुभएको आकलन सही नै हो। यसमा के भयो भने यो जुन समर्थन र विरोधको जुन श्रृङ्खला चल्यो नि त्यो बहुत दुर्भाग्यपूर्ण एउटा चाहिँ नि हिसाबबाट अगाडि गयो। समर्थन गर्ने पनि विरोध गर्नेमा पनि भ्रमहरू छन्, गैर सूचनाहरू छन्। यसको विरोध गर्नेमा यहाँ सेना नै आइहाल्छ, मिसाइलै आउँछ, त्यो जग्गा एमसिसीकै नाममा लालपूर्जा हुन्छ भन्ने पनि ती गलत सूचना हुन्, ती भ्रम हुन्। यसको समर्थन गर्ने अझ उहाँहरू सरकारमै हुनुहुन्छ, यो अनुदानभन्दा केही पनि होइन। यो एकदम जुन कुरा एमसिसी अथवा अमेरिकन पक्षबाटै डिफेन्स गर्न नसक्ने उहाँका मन्त्रीहरू जिम्मेवार राजनीतिले गर्नुहुन्छ, उहाँ पनि गलत भ्रम र अत्यन्तै कपटी। त्यो जनतालाई अब यसको विरोध गर्नेमा अघि नै मैले भने त्यसमा नि अतिरञ्जना छ, ती सामान्य प्राइभेट नागरिकहरूले गरेका छन्। तर उहाँहरू त सरकारमा हुनुहुन्छ, उहाँहरूको भ्रम र उहाँहरूको गैर के भन्छ मिसइन्फर्मेसन त्यो राष्ट्रघातसम्म पुग्न सक्छ। त्यो सिरियससम्म नागरिकको हिसाबले उहाँहरूको कपटी व्याख्या त्यो चाहिँ धेरै सिरियस छ। कपटी व्याख्या कुन हो? कपटी व्याख्या के हो भने म भन्छु, कपटी व्याख्या र कपटी व्यवहार के हो भने सुन्नुहोस्, हो अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, राजनीतिका कुराहरू, वैदेशिक सहयोगकै कुराहरू,
ती चाहिँ गणितीय सूत्रबाट निर्धारण हुँदैनन्। लिने भएपछि त्यसमा छलफल हुन्छ, डिफ्रेन्ट मूल्य मान्यता हुन्छन्, त्यो स्वाभाविक कुरो हो। राजनीतिक तवर हुन्छ, उहाँहरू जस्तो राजनीतिक कर्मीकोमा हुन्छ, विज्ञहरूकोमा हुन्छ, प्राज्ञकोमा हुन्छ, र त्यसलाई निरूपण गर्ने के हो? एमसीसीसँग प्रश्न सुन्ने लाज लाग्छ। हाम्रो राष्ट्रिय हितमा छ कि छैन भनिदेऊ भनेर एउटा सार्वभौम सत्ताले, कमसेकम उहाँ सत्ताधारी दलको हुन्छ, म के अनुरोध गर्छु भने निकै लामो अनुभव भएको, मैले सम्मान गर्ने विद्वान मित्र हुनुहुन्छ, तपाईँहरूको पुस्ता होइन, नेपाली काङ्ग्रेसले तेस्रो चौथो पाँचौँ पुस्ताले बिपी कोइरालाको पार्टी भनेर गर्वसाथ राजनीति गर्ने ठाउँ राख्नुहोस्। यो गृह मन्त्रालयको अलि तपाईँले भन्नुभयो, यो इम्याच्योर प्रवृत्तिलाई गर्ने पोजिटिभ भन्नुहोस् न। आइ एम भेरी सरी, तपाईँहरूको सरकारको इम्याच्योर हो। आई एग्री विथ लीलामणि सरको। अब तपाईँले यसको किन मैले यो चाहिँ उहाँहरूको चाहिँ यो अहिलेको सरकारको किन कपटपूर्ण भने यस्तै विवाद हुँदा श्रीलङ्का, उहाँहरू 30-40वटा देशको भन्नुहुन्छ, अफ्रिकन देश र हाम्रो मिल्दैन। तपाईँहरू देशको उदाहरण लिन्छन्, श्रीलङ्काको गर्नुहोस्, आउनुहोस् बहस गरौँ, पोइन्ट बहस गरौँ। श्रीलङ्कामै यस्तै भयो, विवाद भयो। त्यहाँ चाहिँ राजनीति तहमा पनि भयो, कर्मचारी प्राज्ञमा त्यत्रो ध्रुवीकरण भएन। उहाँहरूको अलिकति देशप्रतिको निष्ठा त्यहाँका विद्वानहरूको निकै माथि छ। श्रीलङ्काका विद्वानहरूको के गर्यो, त्यहाँ राष्ट्रपतिजीले के गरिदिनु भयो भने एमसीसीलाई प्रश्न सोध्नु भएन। यस्तै त्यहाँको समाजबाट पनि यस्तै आशंकाका प्रश्न निस्केका थिए। राष्ट्रपतिजीले के गरिदिनु भयो भने एउटा मूर्धन्य प्राध्यापकको अध्यक्षतामा कार्यदल बनाउनु भयो। त्यो कार्यदललाई प्रश्न सोध्नुभयो, तपाईँहरू विद्वान हुनुहुन्छ, यस्ता यस्ता प्रश्नहरू आएका छन्, के हो भनिदिनुहोस् भनेर त्यो कार्यदलको सिफारिस अनुसार यो हाम्रो राष्ट्रिय हितमा रहन्छ, यो हाम्रो सार्वभौमतामा चाहिँ नि आँचाउने रहेछ, हाम्रो स्वाधीनतामा आँचाउने रहेछ। नोथ्याङ $480 मिलियन। तपाईँहरूलाई एउटा सूचना सेयर गरौँ, वैदेशिक सहयोगको अनुदानको डलर चाहिने, पाइ डलर चाहिने नेपाललाई भन्दा श्रीलङ्कालाई छ। अहिले उनीहरूले ऋण तिर्नलाई, हेर्नुहोस्, बन्दरगाह बेच्यो ऋण तिर्नलाई, अन्तर्राष्ट्रिय क्यापिटल मार्केटबाट नेसनल बन्डमा चाहिँ उनीहरूले उठाइरहेको छ। त्यो देशमा उनीहरूले किन गरे? उहाँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूका नेताहरू, जिम्मेवार नेताहरू, विद्वान, पूर्व मन्त्री, म नाम लिन चाहन्न, उहाँहरू अत्यन्तै कपटी न्यारेटिभ नेपाली जनतालाई दिइरहनुभएको छ, गलत सूचना दिनुभएको छ। तपाईँको अगाडि यो छ, आउनुहोस् यसमा पोइन्ट कुरा गरौँ। तपाईँको देवेन्द्र हाम्रो अब बुदागत रूपमा जाउँ, कुन सूचना कपटपूर्ण हो यो सूचना कपटपूर्ण सूचना केमा भने जस्तो उहाँहरूको एउटै भन्नुहोस्, यो बाबा यो अरू अनुदानभन्दा यो फरकै होइन भन्छ भने पार्लियामेन्ट किन जानु पर्यो? पास गरिदिनुहोस् न अरू अनुदान। यहाँको चाहिँ सिन्धुली रोड त पार्लियामेन्ट गएन। अहिले थानकोटको यो चाहिँ नागढुङ्गाको टनेल बनाउँदैछ, त्यो पनि ऋण सहयोग हो, त्यो त पार्लियामेन्ट गएर यहाँ छ त्यसको सम्झौता। मसँग 1 दर्जन सम्झौता छन्, विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क, एडिबीका। त्यस्तो झुट कुरा गर्ने हो सरकारमा बसेर? यो किन जानु पर्यो? अब ठ्याक्कै यही प्रश्नको उत्तर गरौँ, आन्सर क्वेसन नै गरौँ। जितेनजी, अब यो संसदमै लानुपर्ने बाध्यता किन? अब हेर्नुहोस्, अब फर्चुनेटली अथवा अनफर्चुनेटली, संयोगले, कोइन्सिडेन्टली अथवा नन कोइन्सिडेन्टली, जति बेला ज्ञानेन्द्रजी अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेला त्यो सरकारमा म पनि पर्यटन मन्त्री थिएँ होइन। र त्यसमा पनि महत्त्वपूर्ण पक्ष के थियो भन्दाखेरि त्यो सरकार देउबाजीको नेतृत्वको सरकारमा माओवादी केन्द्र, नेकपा माओवादी पनि त्यो सरकारको अङ्ग थियो जति बेला यो सम्झौता भयो होइन। सायद त्यो कुरा लीलामणिजीहरूको पार्टी पनि थियो, सरकारमा थियो। मैले खालि ट्रेस मात्रै गरिदिएँ होइन। कार्यपालिकामा निश्चित पार्टीका सरकारहरू हुन्छन्, कहिलेकाहीँ एउटै पार्टीको पनि सरकार हुन्छ, कहिलेकाहीँ मोर देन वान पार्टीको सरकार पनि हुन्छ होइन। त्यो त भइराख्ने कुरा हो होइन मल्टी पार्टी डेमोक्रेसीमा। पार्लियामेन्ट भनेको पर्मानेन्टली, हाम्रो जस्तो साउथ एसियन फेनोमेननमा पर्मानेन्टली पार्लियामेन्ट भनेको मल्टी पोलिटिकल फोर्स होइन, विभिन्न किसिमको विविध विचार भएका राजनीतिक दलहरूको उपस्थिति भएको त्यो संस्था हो। त्यसकारणले यस्ता केही महत्त्वपूर्ण विषयहरूलाई पार्लियामेन्टबाटै नै अनुमोदन गराउन सक्यो भने, कमसेकम सिम्पल मेजोरिटीबाट गर्न सक्यो भने त्यहाँ चाहिँ विभिन्न पोलिटिकल पार्टीहरूको एउटा कमिटमेन्ट त्यसमा झल्किन्छ है। मलाई पोजिटिभली लिन्छ, म कुनै आग्रह र पूर्वाग्रहबाट यो कुरालाई टिप्न चाहन्न। म पार्लियामेन्टले एन्डोर्स गर्नु भनेको इन्टरनेसनल पार्लियामेन्ट्री डेमोक्रेसीको प्र्याक्टिसमा के हुन्छ भन्दाखेरि इट इज मच मोर डेमोक्रेटिक देन एक्जिक्युटिभले मात्रै पास गर्नु
त्यसकारण त्यो कोनोटेसनमा पनि एकचोटि हामी बुझ्ने प्रयत्न गरिदिउँ नि त, के भयो र? ओके। हरेक कुरालाई डिस्ट्रक्टिभ रूपमा किन हेर्ने? किन अलवेज हामी आक्रामक ढङ्गले, अलवेज हामीले एकदम डिस्ट्रक्टिभ ढङ्गले किन जाने? एउटा नयाँ पोलिटिकल थिङ्किङ, नयाँ पोलिटिकल कल्चरको विकास गरौँ न। कसले गरिदिने हो? अब हामीले पनि नगर्ने हो भने पहिलो पुस्ता गयो, हामी भनेको सेकेन्ड पुस्ता हो, त्यो पनि काम लाग्ने नभए अब थर्ड पुस्ताले मात्रै गर्ने कुरा हुन्छ। हामीले के नयाँ पोलिटिकल कल्चरको विकास गरौँ, त्यो के हो भने तपाईँले प्रश्न गर्नु हो भने म भनौँला के हो त्यो। लीलामणिजी, यो प्रश्न तपाईँलाई म ठोक्यो चाहिँ किनभने अब तपाईहरु पनि सरकारमा हुनुहुन्थ्यो, यस, यस। त्यही बेलामा गरिएको यो म सम्झौता हो। म 2065 सालदेखि मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी, तात्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको जलस्रोत तथा ऊर्जा विभागको प्रमुख मेरो कमान्डमा चलिरहेको छ। मलाई थाहा छैन त्यो एमसीसी सम्बन्धमा आयोजना, एमसीसी सम्झौता गर्ने सम्बन्धमा विभिन्न ठाउँमा सुनवाई भएको थियो भन्ने कुराहरू मैले सुने मिडियामा, मलाई थाहा छैन। मलाई कसैले बोलाउँदा नि बोलाने, मेरो टिमका मान्छे कोही पनि गएन, कसैलाई पनि थाहा छैन। नेपालकै विशेष जोडमा आग्रहमा एमसीसी यस, म भन्दैछु, म त्यही कुराहरू गर्दैछु। जब म रुलिङ पार्टीमा, मेरो पार्टी रुलिङ पार्टी थियो, म त्यो पार्टीको जिम्मेवार निकायमा स्थायी समितिको सदस्य छु र त्यसको लिडिङ गरिरहेको छु। मलाई नै थाहा छैन भने कहाँ सुनवाई गरेर अनि देशको हितको निम्ति उहाँहरूले यो प्रोसेस अगाडि बढाउनु भयो? हुनसक्छ मेरो त्यति बेला सरकारको, मेरो पार्टी प्रतिनिधित्व गरेको थियो, मेरो पार्टीको मन्त्रीलाई पनि थाहा छैन। अनि उहाँहरूले सिग्नेचर गर्नुहुन्छ, सिग्नेचर गरेपछि 2 वर्ष लुकाउनु भयो। पार्लियामेन्टमा पेश भइसकेपछि बल्ल थाहा भयो। हामीले पार्लियामेन्टमा प्रस्तुत भएपछि थाहा पाएको। सत्ता साझेदार दललाई पनि थाहा भयो। यस, त्यही हो। अब तपाईँले हामीले गरेको, हामीले चाहिँ नि उ गरेको, हामीले रोजेको, तपाईँ भन्नुहुन्छ ग्रोस डायग्नोस्टिक रिपोर्ट, यो नेपाल ग्रोथ डायग्नोस्टिक यो कसरी बन्यो? 2011बाट सुरु भयो यो बनाउन। नेपाल सरकारले के गरिदियो त भन्दाखेरि समन्वयकारी भूमिकाका निम्ति कोअर्डिनेटिङ मिनिस्ट्री, फाइनेन्स मिनिस्ट्रीलाई बनायो। कोअर्डिनेटिङ मात्रै, जस्ट कोअर्डिनेटिङ। मधु चाहिँ नि मरासिनी त्यसको ऊ बन्नुभयो, लिड गर्ने। सरकारको तर्फबाट प्रोफेसर आदि इत्यादि राखेर टिम बन्यो र 9 जना त्यसका मेम्बरहरू हुनुहुन्छ। तर त्यसको ठिक तल हेर्नुहोस्, लिड एजेन्सीका रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन, युनाइटेड स्टेट गभर्नमेन्ट मिलेनियम च्यालेन्ज, टिम लिडर को छ ब्राडली कनिङम, अर्थशास्त्री टोली नेता एमसीसीकोबाट 8 जनाको यो मेजर यसैले डायग्नोसिस गरेको छ। र यसले डायग्नोसिस गर्ने सन्दर्भमा के निकाल्यो रिजल्ट तपाईँले भन्नुहोस्, म बताउँछु। नेपालमा भ्रष्टाचार बढी हुन्छ। पहिलो, भ्रष्टाचार बढी हुन्छ। नेपाल अस्थिर सरकार भइरहेको छ। यो नेपालको डेभलपमेन्टल हर्डल भनेर के हुन् त भनेर, नीति कार्यान्वयनमा अनिश्चितता हुन्छ, राजनीतिक अस्थिरता छ, अनि जड श्रम ऐन छ, श्रम ऐन जड छ, कानुनी जटिलता छ, खराब रोड र महँगो ढुवानी प्रणाली छ, विद्युत आपूर्ति ठिक ढङ्गले भएको छैन। यो निकाल्यो, यसको मेन थिम हो यो। अब उसले यो भित्रका कुन चाहिँ सेलेक्सन गर्न लगायो त? यी 2टा सेलेक्सन, तलको खराब रोड र महँगो ढुवानी, विद्युत आपूर्ति, स्ट्रेटेजिकली आएको कुराहरू हो। यो एब्रप्टली हामीले रोज्यौँ यो होइन। किनभने यससँग लगेर आइपिएससँग लगेर जोड्नुहोस्। संसदमा किन लैजान खोज्नुहुन्छ भने एमसीसी एक्ट, मिलेनियम च्यालेन्ज कर्पोरेसनको अमेरिकाको सिनेटले स्वीकृत गरेको एक्टलाई नेपालले इन्डोर्स गर्न चाहन्छ। यसलाई पनि आफ्नो एक्ट अन्तर्गत बनाउन चाहन्छ र त्यो एक्टलाई लागू गराउनका निम्ति यो पार्लियामेन्टले स्वीकृत गरेपछि यो एक्ट बन्छ, कानुन बन्छ है। कानुन बनेपछि तपाईँ पनि त्यो कानुन मान्नुपर्छ, सूर्यराज मान्नुपर्छ, उहाँले मान्नुपर्छ, मैले मान्नुपर्छ। यो कानुन कुन बेलासम्म रहन्छ? जुन बेलासम्म पार्लियामेन्टले त्यसलाई फाल्दैन। भनेपछि सभरेन, आफ्नो सभरेन्टीमाथि च्यालेन्ज गर्ने अर्काको देशको कानुनलाई एप्रुभ गराएर हामीले यहाँ लागू गर्ने हो। सूर्यराजी, अब जितेन्द्रजीको कुरा पनि सुन्नुभयो। अनि नयाँ तरिकाले सोचौँ, यो विरोध नेगेटिभ टोनमा मात्र नगरौँ भन्ने होइन। यसलाई के भएको भने अघि लीलामणिजीले भन्नुभएको एउटा सही कुरा के हो भने यो प्रक्रिया जसरी बढाइयो त्यसमा पनि अलिकति कपट देखिन्छ। उहाँले नै भन्नुभयो, जिम्मेवार नेता हुनुहुन्थ्यो, उहाँकै पार्टी सत्तामा हुँदा थाहा पाउनु भएन, सही गरिसकेपछि छलफलमा आउनु भएन। उहाँहरू दुवैको फेलियर के हो भने म उहाँलाई भन्छु, तपाईँले ज्ञानेन्द्र बहादुर कार्कीले सही गर्नुभन्दा पहिला चुनावी सरकारको मन्त्री हुन्थ्यो। बाइ द वे, यत्रो चाहिने गुरुत्वको यो डकुमेन्ट पढ्नुभयो भने तपाईँ पोलिटिसियन हुन्छ, विद्वान हुनुहुन्छ,
त्यहाँ विवादास्पद हुन्छ भनेर जोसुकै पोलिटिसियनले पनि बिजाइहाल्छ, प्याराग्राफ पढ्दा बिजाउँछ त्यसको। त्यो कुरामा तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा छलफल भएर ज्ञानेन्द्रबहादुर शाही जानुभन्दा क्याबिनेटमा भयो होला। क्याबिनेटको कुरो होइन यो त राष्ट्रिय सहमति हुनुपर्ने कुरा हो। त्यसैले यसलाई बढाउँदाखेरि नै मलाई यतिसम्म भन्ने अनुमति दिनुहोस्, नेपाली काङ्ग्रेसको एउटा सेक्सन, ब्युरोक्रेसीको एउटा सेक्सन र नेपाली काङ्ग्रेससँग सम्बद्ध विद्वानहरूको एउटा सेक्सनले बहुत कपटीका साथ यसलाई बढाइयो र त्यसैको आधारमा अहिले कपटपूर्ण न्यारेटिभ पनि बजारमा बनाइँदैछ आम जनतालाई दिने, र अहिले पास गर्नेमा पनि यो कपटी हिसाबले गरिँदैछ। अघि कुरा आयो, म आई फुल्ली अग्री विथ हाम्रो लीलामणि सरसँग, के कुरा होइन भने यो नेपालले मागेको होइन, कहीँ त्यति बुद्धु छौँ हत्तेरिका। तपाईँ पढ्नुहोस् यो 2016 को नेक्स्ट भन्ने डकुमेन्ट छ, एमसिसी फ्युचर स्ट्रेटेजी, इन्टरनेटमा छ, पढ्नुहोस्। त्यसको एउटा बुँदामा के छ भने यो पहिला जुन सेक्टर हुन्, एनर्जी सेक्टरमा किन हात हाल्यो, एग्रिकल्चर सेक्टर छ, एनर्जी सेक्टरमा छ। 2016 के छ भने अब ऊर्जामा मात्र होइन, हाम्रा चाहिँ रणनीतिक पार्टनर भएकोमा रिजनल इन्टिग्रेसन गराउने पनि लेखेको छ। मैले भनेको मेरो अगुपति होइन, पढ्नुहोस् इन्टरनेटमा डकुमेन्ट छ। र अझ अन्तिममा त्यसको पेज नम्बर 34 मा त के लेखेको छ भने इन्ट्रेस्टिङ छ, हेर्नुहोस्। ब्लस्टरिङ युएस गभर्मेन्ट सफ्ट पावर, एमसिसीको एउटा अब्जेक्टिभ सफ्ट पावर। हामी उहाँहरूले भन्नुहुन्छ, म विमति छ उहाँहरूको, खास गरी वामपन्थी स्कुलिङको एउटा के छ भने अमेरिका भनेको यति इभिल हो कि छुने बित्तिकै साम्राज्यवादले खतमै पार्छ। म स्वीकार गर्छु, मैले यहाँ जे भन्छु अमेरिकाको बाहिर बिहाइन्ड द सेना आइहाल्छ, मिसाइल आउँछ, यहाँ पहाडको टुप्पा रहेछ, गाउँमा छ, त्यो पनि अतिरञ्जना हो। उहाँहरूले पनि अलि अतिरञ्जनाबाट विरोध गर्नुभयो होइन र उहाँका पार्टीका केही एक्टिभिस्टहरूले भन्छन् को होला मैले आफ्नो त्यो फ्याक्ट पनि गैर जिम्मेवारीपन हो। Presented by Riddhi Siddhi Cement, गुणस्तरको नयाँ स्तर। सरकारले अहिले जे कुराको प्रष्टता खोजेको छ अमेरिकासँग, ती कुराहरू चाहिँ के हुन्छ? मलाई थोरै दिनुहुन्छ, एक मिनेट यसमा भन्नुहुन्छ। सरकारले के यसलाई सजिलो बनाऊ, नगिजलौँ, म पनि चाहन्छु यो आओस् भन्ने चाहन्छु, र त्यसको सूत्र म के दिन्छु भने एउटै कुरो गरिदिए हुन्छ। यो लागू हुनुभन्दा पहिला अर्थ मन्त्रालयले कानुन मन्त्रालयको राय खोज्यो। कानुन मन्त्रालयले यसमा यो सम्झौतामा पार्लियामेन्ट जानुपर्छ भनेर कहीँ पनि लेखेको छैन, कहीँ पनि छैन, सम्झौतामा छैन। पार्लियामेन्ट जानुपर्ने कुरा कहाँबाट आयो त भन्दा यो पढेपछि अर्थ मन्त्रालयले पठाइदियो। हाम्रो कानुन त्यो हाम्रो सबभन्दा कानुन सम्बन्धी स्पेसलाइज मन्त्रालय हो, विद्वान साथीहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुभयो, हेरेपछि त झस्किनु भयो। सबै ठाउँमा यो सार्वभौम सत्ता कानुनमाथि हुने यो भयो, यो त हुँदैन। यो अरू सिन्धुली रोड जस्तो, भारतले बनाइदिएको पृथ्वीराज महाराज जस्तो, हुलाकी रोड जस्तो त होइन, मिल्दो रहेछ। भनेपछि के गर्ने त भन्दा यसलाई अन्तर्राष्ट्रिय सन्धिको रूपमा कानुनी मान्यता दिनलाई पार्लियामेन्टबाट पास गर्नुभयो। पक्कै कानुन मन्त्रालयको त्यो ड्राफ्टमा साथीहरूले यहाँ रेजा लाउनु भयो होला कि ठाउँ ठाउँमा हो। त्यो रेजा लागेको ठाउँ अब सरकारले के गरिदियोस् भने भोलि नै आउँदै हुनुहुन्छ के अरे एमसिसीको अधिकारीहरू, उहाँहरूलाई तपाईँको सहयोग हामीलाई चाहिन्छ। यो कुरा त हाम्रो चित्त दुखाइको कुरो छ, यो हटाइदिनुहोस्। भएपछि पार्लियामेन्टै जानु पर्दैन, ऊ जग्गा अधिग्रहणको लिइरहेको छ, एमसिए भन्ने अफिस इस्टाब्लिस गरेका छौँ, खुरुखुरु ठक्कापट्टाको काम हुन्छ, सिद्धिन्छ। सूर्यराजजीले उठाउनु भएको कुराको सन्दर्भमा मैले एउटा प्यारा, यो त्यही कम्प्याक्टको यो किताब हो, दस्तावेज हो। अब त्यसको ठ्याक्कै मैले एउटा कुरा उहाँले उठाउनु भयो, टेस्ट गर्नुभयो कानुन मन्त्रालयको सन्दर्भ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको अक्टोबर 2, 2018 को पत्र मार्फत उक्त सम्झौता कार्यान्वयन एन्ट्री इन्टु फोर्समा जानु पूर्व नेपालको संसदबाट अनुमोदन हुनुपर्ने व्यवस्था कम्प्याक्टमा भएको र सो सम्बन्धमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको राय प्रतिक्रिया माग गरिएकोमा यसमा भएको भन्ने यस कुन चाहिँ दफामा रहेछ सुन्नुहोस् न, माग गरिएकोमा म तपाईँले दिन्छु अहिले। माग गरिएकोमा सो मन्त्रालयको कानुन मन्त्रालयको सो मिति 75/7/26 को पत्र सङ्ख्या 75/76 सर्नम चलानी नम्बर 117 पत्रानुसार नेपाल सन्धि ऐन 2047 को व्यवस्था अनुसार उसले भन्छ, कानुन मन्त्रालयले भन्छ, नेपाल सन्धि ऐन 2047 को व्यवस्था अनुसार सम्झौताको धारा 7 मा उल्लिखित The parties understand that this compact upon entry into force will prevail over the domestic laws of Nepal भन्ने प्रावधानलाई प्रभावकारी तुल्याउन सो सम्झौता प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गरिनुपर्ने देखिएकाले सोही बमोजिम अग्रिम कारबाही गर्नुपर्ने भनी राय प्राप्त भएको छ। सेभेन वानलाई हटाइदिउँ
कानुन मन्त्रालयले दिएको होइन, त्यो पनि होइन, अहिले त्यही ट्रेस भने गर्नु अघि हो नि। भनेकै त्यही, त्यो 7(1) लाई हटाइदिउँ। ट्रेस जुन ठिकै छ त्यो त छलफलमा जाउँला हामी। खालि कानुन मन्त्रालयको राय लिउँ भन्ने सन्दर्भ हो नि। कानुन मन्त्रालयले यो मितिमा एकचोटि राय दिइसकेका छ। अब फेरि पनि पोलिटिकल लेभलमा एउटा नयाँ अन्डरस्ट्यान्डिङ बन्छ होइन भन्ने त्यसमा मेरो त अब कुनै आपत्ति त्यो हुनुपर्ने 7(1) कुरै लाई होइन। हटाइदिउँ। यो विषय आवश्यकताभन्दा बढी गिजोलियो। यति यसमा यति गिजोलियो कि गनाउन थाल्यो के यो कुनै पनि विषयलाई आवश्यकताभन्दा बढी गिजोल्नु हुँदैन। ठिक छ, अब यो त्यो भयो to the हुन point- गयो। to the point त्यसको fact मा जाउँ। वी आर रेस्पोन्सिबल। मैले अघि जुन एउटा पोलिटिकल कल्चरको कुरा उठाएको थिएँ नि, हामी 40 वर्ष अगाडि विद्यार्थी राजनीतिक कालमा हाम्रा जे जस्ता केही गलत सोचहरू, उग्रवादी सोचहरू, अपरिपक्व सोचहरू जे जस्ता थिए त्यसलाई अहिले पनि हामी निरन्तरता दिन खोजिराखेका छौँ। मैले त्यतातिर इङ्गित गर्न खोजेको थिएँ। जुन कल्चरबाट अहिले हामीले नहट्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर कुनै आउटपुट आउँदैन। यहाँ चाहिँ एकदमै यो खत्मै हुने भयो उहाँले भन्नु नि डाक्टर साहबले कि आयो मतलब अब अमेरिकन सेनै बस्ने भयो यहाँ। यहाँ त ठाउँहरू भनिसक्यो, ठाउँहरू भन्यो। पाल्पाको फलानु ठाउँमा, धादिङको फलानु ठाउँमा, कास्कीको फलानु, मुस्ताङको डोल्पाको फलानु ठाउँमा भन्नेसम्म पनि आइसक्यो। कस्ता कुन स्तरको राजनीति नेपालमा चलिराखेको छ भन्ने कुरा मैले इङ्गित मात्रै गर्न खोजेको। त्यस कारण म कहिलेकाहीँ म इमोसनल हुन्छु, कहिलेकाहीँ साह्रै म भावुक हुन्छु। यो साँच्चीकै यो सतीले सरापेको देशै हो कि बदल्नै सक्दैनौँ कि यो देशले हामीले, यो समाजलाई हामीले बदल्नै सक्दैनौँ कि भन्ने मेरो आँखाबाट आँसु कहिलेकाहीँ निस्किन्छ। तर म फेरि आशावादी हुन्छु। होइन हो च्यालेन्जेस छ तर हामीले डिरेक्सन चेन्ज गर्नुपर्छ। त्यो डिरेक्सन चेन्ज गर्नलाई पहिले हामीले दिमागको डिरेक्सन चेन्ज गर्नुपर्छ। के त हामी सधैँ चाइनाको नेताहरूको या भारतका नेताहरूको या हाम्रा डोनर मित्र राष्ट्रहरूको नेताहरूको या सरकार प्रमुखहरूको जुलुस निकाल्दै गर्ने दिनौँ। त्यही काम मात्रै काम छ नेपाली राजनीतिमा। हाम्रो काम त्यो मात्रै हो, त्यो मात्रै हाम्रो काम हो। बदल्यौँ, त्यो भइराखेको छ। मेरो आँखाबाट आँसु निस्किने कुरा त्योबाट छ। बदल्नु यहाँ खेती भइराखेको छ। म यो भन्छु डाक्टर साहब, यहाँ खेती चलिराखेको छ। खेती होइन विरोध गर्ने खेती, समर्थनको पनि खेती छ भन्छन्। समर्थनको पनि खेती होला। म त दुईटै खेतीसँग म परको मान्छे हुँ। अब तपाईँहरूले तत्कालीन नेकपा छँदाखेरि झलनाथ खनालको नेतृत्वमा एउटा अध्ययन कार्यदल गठन भएको थियो। त्यसले सुझाव दिएको थियो यो विषयमा संशोधन हुनुपर्छ, तब मात्र पारित गर्न सकिन्छ भन्ने कुरा। त्यही आशय तिनी कुराहरूलाई टिपेर सरकारले अहिले जवाफमा आएको छ या केमा आएको छ? तपाईँलाई चित्त बुझेको छ अहिले सरकारले प्रश्न पार्न खोजेको? नमस्कार गर्छु। मलाई थाहा छैन के पठाएको छ भन्ने कुरा। जे सुनेको छु र जे सार्वजनिकमा आएको छ अत्यन्तै न्यून तहको प्रश्नहरू। एमसिसी र आइपिएसको सम्बन्ध छ कि छैन यस्तो क्वेसन एउटा प्रश्न छैन भनेपछि हामी चित्त बुझ्यो। एमसिसीले नेपाललाई राष्ट्रिय हित गर्छ कि गर्दैन, अहित गर्छ कि गर्दैन? एमसिसीले त भनिराखेकै छ त अहित गर्दैन, ल्याऊ पास गर भनेर त दर्जनौँ पटक चाहिँ डेलिगेसन आएको छ त। यो सम्झौताको रूपमा, त्यसमा पनि अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौताको रूपमा आउने नै होइन यो। उहाँले गिजोलियो भन्नुहुने। जब राष्ट्रियताको मुद्दा आउँछ अनि त्यो गिजोलिन्न। 1950 को ट्रिटी किन गिजोल्ने त? अहिले किन गिजोलिरहेको? 1950 गइसिद्धियो पुरानो। कोशी सम्झौता किन गिजोल्ने त? गण्डकी सम्झौता किन गिजोल्ने त? महाकाली सम्झौता किन गिजोल्ने त? टनकपुरको बारेमा किन गिजोल्ने? किन उठाउनु भयो? त्यो त सिद्धिसकेका छन् त गिजोल्ने। ठिक सूर्यराजीले उठाउनु भयो कि श्रीलङ्काले आफ्ना एक्सपर्टहरूलाई सोध्यो यो राष्ट्रिय हितको छ कि छैन भनेर। उनीहरूले 3 महिना लगाएर अध्ययन गरेर प्रतिवेदन दिए राष्ट्रिय हित अनुकूल छैन, त्यस कारणले खारेज गर्नुपर्छ भन्ने हिम्मत गर्यो। हामीले हिम्मत नगर्ने? हाम्रा त्योभन्दा पनि अझ धेरै ब्यारियर छन् यहाँ। यसलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको किन लेख्नु पर्यो यहाँ? त्यो मात्रै हो र? हामीले अरू कुनै मुलुकसँग सम्झौता गऱ्यौँ वा गरिएको छ भने यदि एमसिसीसँग त्यो सम्झौता बाजियो भने नल एन्ड भोइड हुन्छ। अनि तपाईँको सभरेन्टी कहाँ गयो? हामीले अरू अन्तर्राष्ट्रियसँग कुनै पनि सम्बन्ध र सन्धि गर्न नपाउने। म एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि अहिलेसम्म ठुल्ठुला जति पनि मेगा प्रोजेक्टहरू हामीले खडा गर्यौँ नेपालमा होइन, तीमध्ये एग्रिमेन्ट गर्नुभन्दा अगाडि कम्प्याक्टमा जानुभन्दा अगाडि सबभन्दा बढी गहन अध्ययन अनुसन्धान
र छलफल भएको कुनै विषय हो भने यो विषय हो। जुन निष्कर्ष 8-9 वटा निष्कर्ष उहाँले सुनाउनु हो, म च्यालेन्ज गर्छु। म एउटा पोलिटिकल इकोनोमिक्सको विद्यार्थी हुँ। त्यो 8-9 वटा जुन विश्लेषण छ, ल कसले चुनौती दिन्छ त्यसलाई, त्यो हो कि होइन? त्यो त हो त, हो कि होइन? भने के छ त? हो, त्यो निष्कर्ष ठिक छ। त्यस- त्यो 8-9 वटा जुन मेरो निष्कर्ष प्रतिवादै निकालेको छ त्यो छैन। ठिक छ। त्यसकारण हाम्रा नेपाली विज्ञहरूले निकालेको त्यो निष्कर्ष हो होइन। र म एउटा पोलिटिकल इकोनोमिक्सको विद्यार्थी भएको नाताले म भन्छु कि हो, त्यही चुनौतीको रोहमा बसेर अब हामीले नयाँ सोसियो इकोनोमिक पोलिसी लिएर जानुपर्छ, नयाँ इन्टरनेसनल रिलेसनमा हामीले प्रवेश गर्नुपर्छ। हिजोका चाहिँ यो आइडियोलोजीले सर्वोपरि राखेर एउटा पूर्वाग्रह पालेर भारततिर विरोधका विरोध वा चीनतिर विरोधका विरोध, त्यो राजनीतिबाट नेपाल अगाडि बढ्दैन। ठिक छ, इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएसको कुरा मात्रै छैन। वाइ ओन्ली आइपिएस, वाइ नट बिआरआई, वाइ नट अहिले BI3 के अरे बिल्ड ब्याक बेटर वर्ल्ड इनिसिएटिभ G7ले घोषणा गरेको छ। त्यति 3टा मात्रै पनि होइन, अब भोलि समृद्ध देशहरू, बलिया देशहरू अरू पनि इनिसिएटिभहरू ल्याउन सक्छ यहाँ। त्यसकारणले हामीले भारतले ल्याउने बित्तिकै ठिक वा बेठिक, चीनले ल्याउने बित्तिकै ठिक वा बेठिक नगरेर यी विषयहरूमा होइन, आइपिएसको बारेमा, BRI को बारेमा, अहिले G7ले ल्याएको यो इनिसिएटिभको बारेमा अब म तपाईँलाई रोकेँ, सूर्यराजीले समय दिएँ। अबको समय सूर्यराजीलाई। डिस्कसन गरेर एउटा नयाँ ढङ्गले निष्कर्ष निकाल्नु भन्ने मेरो कुरा सूर्यराजी दुवैका कुरा सुन्नु। पहिला माननीय जितेन्द्र देवको अघिको स्टेटमेन्ट टिप्पणी गरौँ। यो जुन हाम्रा योजना आयोगले टिपेको यो आयोजना भन्नुभएको छ, म चुनौती त दिन्न, त्यो गलत हो। म फ्याक्ट सहित भन्दैछु र यहाँलाई म धेरै सम्मान गर्ने नेता हुनुहुन्छ, विद्वान नेता हुनुहुन्छ। यो यहीमा त छलफल गर्ने त समय छैन। तपाईँले चाहनुहुन्छ भने जसले गर्ने हो, तपाईँ साक्षी बस्नुहोस्, हामी शास्त्र गरौँला। क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्ने हुन्छ पूर्वाधारमा। क्रिटिकल इन्फ्रास्ट्रक्चर भनेको नेटवर्क इन्फ्रास्ट्रक्चर भन्छौँ। तपाईँहरू दुवैलाई यो मेरो अन्यथा नमान्नु होला। मैले यसरी छलफल गर्दा मेरो नियत, मेरो मोटिभेसन के हुन्छ भने तपाईँहरू जस्तो नेताहरूलाई, म त नागरिक हुँ, तपाईँहरूलाई सूचित गर्ने। जनताले तपाईँहरूलाई भोट दिएको छन्, तपाईँ त अहिले पार्लियामेन्टमै हुनुहुन्छ। तपाईँ सूचित हुनुभयो भने यो राष्ट्रको हितमा, तपाईँ राष्ट्रवादी मान्छे हो, देशभक्त मान्छे हो, जिन्दगीभरि राजनीतिमा लाग्नुहुन्छ। तपाईँहरू दुवैजना, म विद्यार्थी कालमा हुँदा तपाईँहरू मेरो इन्सपिरेसनको स्रोत हो। तपाईँहरूको भाषण सुनेको छु मैले, र अन्यथा नमान्नुहोस्। यो मैले तपाईँहरूलाई आलोचना, तपाईँहरूको विरोध गरे होइन, म सूचित गर्दैछु। के सूचना लिनुहोस् भने हाम्रो राज्य संयन्त्र, हामी त्यसै गरिब भएका होइनौँ। तपाईँले योजना आयोगमा भन्नुभयो, योजना आयोगका हाम्रा पूर्व पदाधिकारीहरूको निर्णय प्रक्रिया के हुन्छ, उहाँ कसका लागि काम गर्नुहुन्छ, रिटायर्ड भएपछि अहिले कहाँ काम गर्नुभएको छ, त्यो अर्थ राजनीति बुझ्नुहोस्। मार्क्सवादी विद्वान हो तपाईँ, लेफ्टिस्ट अध्ययनशील हुनुहुन्छ। त्यसैले म तपाईँलाई फ्याक्टमा, म चुनौती होइन, यो गलत हो। यो आयोजना ट्रान्समिसन लाइन कहीँ पनि विश्वको शक्ति राष्ट्रको द्विपक्षीय यस्ता सम्झौताबाट हुने क्रिटिकल इन्फ्रास्ट्रक्चरको लागि अलिकति पनि, क्रिटिकल इन्फ्रास्ट्रक्चर के हो भन्ने त्यसको छुट्टै विज्ञान छ, म पढाउँछु, विश्वविद्यालयमा पढाउँछ विषय इन्फ्रास्ट्रक्चर प्लानिङ। अलिकति मात्रै थाहा थियो भने पनि यो प्रवेश गर्ने, छुनै नहुने सेक्टर हो। तपाईँहरू गर्नुहोस् न, सुर्खेत कर्णालीको बाटो बनाइदिनुहोस् त, आई सपोर्ट यु। हाइड्रो पावर बनाउनुहोस्, हाइड्रो पावरको पोइन्ट इन्फ्रास्ट्रक्चरको हो, त्यो नेटवर्क इन्फ्रास्ट्रक्चर होइन। त्यसैले यस्तो गैर सूचना, गलत सूचनासँग तपाईँहरू जस्तो नेताले तपाईँका पार्टीसँग सम्बद्ध विद्वानहरूको, उहाँहरूको न्यारेटिभ बुझ्नुहुन्छ, तपाईँहरू भाचाल नेताहरू हुनुहुन्छ, यस्तो स्टेटमेन्ट नदिनुहोस्। म यहाँको शुभचिन्तक हुँ, म विनम्रता छ त अनुरोध गर्छु। पहिला उहाँले जुन भन्नुभयो म चुनौती दिन्छु भन्नु थाहै छैन उहाँलाई। त्यो तपाईँले क्रिटिकल इन्फ्रास्ट्रक्चरको कन्सेप्ट मान्यज्यू थाहा छ तपाईँलाई? अलिकति मैले क्लियर गर्न सकिनँ, मैले नै क्लियर गर्न सकिनँ। मैले पढेको छु, हि इज 100% राइट, हि इज 100%। अरू कुरामा उहाँको मेरो असहमति छ तपाईँ जस्तै, तर यो ग्रोथ डायग्नोस्टिक्स भनेको इट्स अ रेल रोडिङ। होइन, मैले यति मात्रै भने हो कि लीलामणिजीले जुन त्यो टिमको 8-9 वटा बुदाको निष्कर्ष जुन सुनाउनु हो नि, त्यो निष्कर्षमा कुनै होइन, निष्कर्ष ठिक बेठिक छ र हो, मेरो त्यति मात्रै भने हो। अरू कुरा त अरू कुरा मैले भनेकै छैन, त्यसलाई विवादको रूपमा राखेको छैन। त्यो टिमको जुन निष्कर्ष लीलामणिजीले सुनाउनु हो नि, म त भन्छु बेस्ट निष्कर्ष छ त्यो। त्यो मेरो मैले त व्याख्या गरेकै छैन यो विषयमा, मैले व्याख्या गरेकै छैन। म तपाईँ अलि अगाडि बढ्नुभयो क्या। मैले अघि जे नामहरू भने नि नेपालका
9 जना भन्नु भने उतापट्टिको पनि 8 जना छन्, उतापट्टिको पनि 8 जना र त्यो नेतृत्व भन्ने कुरा पनि सुन्नुहोस्, नेपालको चाहिँ चिरञ्जीवी नेपालले नेतृत्व गर्नुभएको छ, कोअर्डिनेटिङ फाइनान्स मिनिस्टर मरासिनी भनेर मैले भने नि, उहाँले समन्वय गर्ने 2 जना हुनुहुन्छ, त्यो मिनिस्ट्रीका 2 जना मात्रै। अब यसमा के अरे बार्डली कनिङम भन्ने उतापट्टिको प्रमुख हो, अरू चाहिँ छन्, एकजना किशोर चाहिँ केसी भनेको नेपालको चाहिँ युएस हेडको चाहिँ यहाँको प्रतिनिधि हुनुहुनेछ, उहाँ सबै उतापट्टिका हुन्, युएस हेड र एमसिसीका प्रतिनिधिहरू। अब मैले यो फाइन्डिङ ठिक छ भनेको छु, यो फाइन्डिङमा तल 2टा मात्रै के गरियो त, कुन चाहिँ गरियो त भन्दाखेरि ट्रान्समिसन लाइन र रोडको कुरा गरियो, स्ट्रेटेजिक रोड भनेर 5वटा रोडको छुट्याइएको छ। तर अहिले 5वटा रोड क्यान्सल भइसकेर अर्को इस्ट वेस्ट हाइवेमा चन्द्रवटादेखि शिव खोलासम्मको 100 किलोमिटरको चेन्ज भइसक्यो, लेन्थ पनि घटाइसकिएको छ। अब मैले भन्नु खोजेको, मैले अघि भने नि यो माथिका जे देखाएको छ, तर हामी एकैचोटि अब ठ्याक्कै जाउँ त थ्रेसहोल्ड, कुन थ्रेसहोल्डमा हामीलाई दियो त? करप्सन कन्ट्रोल भयो, सरकारको अस्थिरता बदलियो, यो माथिकै कुरा, नीतिगत कार्यान्वयन अनिश्चितताको स्थिति सुनिश्चित बदलियो, अनि 20वटा थ्रेसहोल्ड मध्ये कतिवटा पुरा भएर दियो त? सामान्यतया थ्रेसहोल्डको प्रिन्सिपल के हो भने 2/3 थ्रेसहोल्ड पुरा भयो भने मात्रै बल्ल दिने कुराहरू आउँछ। 8वटा रियरली 8वटा थ्रेसहोल्डमा त्यो पनि पोरली पुरा भएका छन्। तपाईँ यतिका थ्रेसहोल्ड नै पुरा नगरिकन किन दियो त? त्यस कारणले यति स्ट्रेटेजिकल्ली आएको हो। नेपाल ग्लोबल पोलिटिक्सको एउटा गिनी पिग बन्दैछ। अमेरिकन डकुमेन्ट हेरेको छु, चाइनिज डकुमेन्ट हेरेको छु, बिआरआईको कुरा गर्नु भने बिआरआई र एमसिसीको त्यसको एकचोटि हेर्नुहोस् त, कम्पेरेटिभ स्टडी गरेको छु। बिआरआईको अब्जेक्टिभ के हो, आइपिएसको अब्जेक्टिभ के हो भने कम्पेरेटिभ। बिआरआईले के भन्छ? ग्लोबल पिस एन्ड फ्रेन्डसिप, एउटा कनेक्टिभिटी, सेयर्ड फ्युचर फर म्यानकाइन्ड, कमन डेभलपमेन्ट एन्ड सेयर्ड प्रोस्पेरिटी बाई कोअपरेसन, इकोनोमिक कोअपरेसन, कल्चरल एक्सचेन्ज। अब आइपिएसको भन्छ कम्ब्याटिङ टेररिस्ट थ्रेट, सबभन्दा पहिले नै कम्ब्याटिङ टेररिस्ट, यति हतियार बन्द, प्रमोसन स्टेबिलिटी एन्ड पार्टनरसिप, फ्री एन्ड फेयर ट्रेड, इनर्जी लिङ्केज, स्ट्रेन्थन एलिज एन्ड आर्म्स, ग्रोइङ डिफेन्स पार्टनरसिप। यो नेपालसँग गरिएको छ ग्रोइङ डिफेन्स पार्टनरसिप, यो किताबमा छ, यसैमा छ। अब चिरञ्जीवजी ठ्याक्कै उठाएका प्रश्नमा टेकेर उत्तर दिनु, केही पृष्ठभूमि बिना। अब म इन्टेन्सनमा जान चाहन्न हैन, र मैले अघि नै भने कि ठोस तथ्याङ्कको ठोस विश्लेषण हैन, हामीले कसको नियत के त्यतातिर नजाउँ हैन। हामी जे डकुमेन्ट्सहरूमा साइन गर्छौँ, नेपाल राज्यले, स्टेटले कुनै पनि अन्य मुलुकसँग जुन दस्तावेजमा हामी साइन गर्छौँ, त्यो दस्तावेजमा लेखिएका कुराहरूप्रति हामी जिम्मेवार हुन्छौँ। म प्रष्ट छु यसमा हैन। र जुन कुरा त्यो दस्तावेजमा लेखिएकै छैन, त्यो कुराप्रति त जिम्मेवार हुने कुरा हुँदैन। कुन चाहिँलाई भन्न खोज्नु भएको होइन? अब जुन ढङ्गले अत्यन्त रिलेसन एमसिसीसँग छैन भन्ने होइन। म त के भन्छु भन्दाखेरि, अब एकछिनको लागि यो मानौ, यो म पर्सनली आफ्नोमा ओपिनियन राख्दैछु होइन। आइपिएस भनेको कि आइपिएसको एउटा के सेक्युरिटी डाइमेन्सन मात्रै छ त? आइपिएस जोडिने बित्तिकै हामीले अब त्यहाँ नजिक जानै हुँदैन त? मेरो यसैमा मेरो चाहिँ आफ्नो विचार छ है। आइपिएसको हाम्रो फरेन पोलिसी के हो? नेपालको संविधानले हाम्रो फरेन पोलिसीलाई कसरी डिफाइन गरेका छ? नम्बर 1। नम्बर 2, हामीले आफ्ना देशको इकोनोमिक डेभलपमेन्टको लागि डोनर कन्ट्रीहरूको, मित्र राष्ट्रहरूको फाइनान्सलाई कसरी मोबिलाइज गरिराखेका छौँ, र हाम्रा इकोनोमिक नेसेसिटीहरू के हुन्, डेभलपमेन्टका नेसेसिटीहरू के हुन्, त्यसलाई नहेरिकन आइपिएस लाग्ने बित्तिकै हामीले विरोध गरिहाल्नुपर्छ कि आइपिएस हो एकदम। म राख्न आएको, त्यो कुरा म राख्न चाहन्छु होइन। बिआरआई हुने बित्तिकै चूँकि त्यो चाइनासँग जोडिएको छ भने यहाँका कम्युनिस्टहरूलाई साह्रै मिठो भएर लाग्ने, अत्यन्त कर्णप्रिय हुने, मनप्रिय हुने, आसक्ति हुने त्यसमा, र भारतको भह जोडिने बित्तिकै त्यो चाहिँ घृणा हुने। यो प्रवृत्ति, यो कल्चरको उ गर्नुपर्छ। नेपाली काङ्ग्रेस त्यो पार्टी हो, म त्यो पार्टीको सदस्य हुँ, त्यस्तो म डेमोक्रेट हुँ कि म चाहिँ
बिआरआईको पनि म्याक्सिमम बिआरआई प्रोजेक्ट अन्तर्गत आएका चिजहरूलाई पनि नेपालको इन्ट्रेस्टमा, नेपालको सार्वभौम सत्ता, नेपालको भू अखण्डता, राष्ट्रिय अखण्डताले जगाउँदै नेपालको विकासको लागि बिआरआईलाई पनि हामीले म्याक्सिमम उपयोग गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म। त्यो प्रोग्रेसिभ नेसनलिजम। ओके, अमेरिकासँग पनि त्यही हाम्रो नीति हुनुपर्छ। त्यसकारणले मैले केही कुराहरूमा डिस्कसन हुनुपर्दछ यो मुलुकमा। यो हामी आफ्नो आइडियोलोजीलाई, पार्टी आइडियोलोजीलाई अगाडि राखेर चीन वा भारतसँग पार्टी आइडियोलोजीको शिकार राष्ट्रको आइडियोलोजी, राष्ट्रको फरेन पोलिसीलाई बनाउन चाहन्छौँ र पार्टी आइडियोलोजीबाट निर्देशित भएर चीन या भारतप्रति दृष्टिकोण बनाउँछौँ। यो तमाम रूपमा यो गलत छ, अत्यन्त गलत छ। Presented by Riddhi Siddhi Cement, गुणस्तरको नयाँ स्तर। तर उहाँ त कुनै पनि पार्टीको आइडियोलोजीबाट अहिले सबैभन्दा बाहिर निस्किनु भएको छ। यो स्वतन्त्र वैचारिक नागरिक कुरा मैले हुनुहुन्छ सूर्यराज, ल जानुहोस् तपाईँ अब। होइन, मैले पछिल्लोचोटि माननीय जितेन्द्र देवको कुरामा म सहमत छु। के कुरामा सहमत छु भने यस्ता दृष्टिकोणहरूमा कतिपयमा चाहिँ हामी फरक निचोडमा निस्किन्छौँ। निस्किनुको कारण एउटा राजनीतिक मान्यता नै फरक हुनसक्छ र म एउटा तपाईँ पार्टीभन्दा बाहिर भएकोले म उहाँहरूका कुरामा दुईवटा कुराले हेर्छु। एउटा मेरो मान्यताभन्दा फरक उहाँहरूको मान्यता छ भने म स्वीकार गर्छु, किनभने उहाँहरू त ठुलो पार्टीको हुनुहुन्छ, गुनासो गरौँला, तर त म च्यालेन्ज गर्दिनँ। म केमा च्यालेन्ज गर्छु भने इन्टेलेक्चुअली उहाँहरूको मान्यता र काम गराइमा अन्तर्विरोध हो भने चाहिँ च्यालेन्ज गर्छु। त्यसैले मैले पछिल्लो कुरा उहाँले भनेको एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। आइपिएसको भयो भने किन डराउने भने हो तपाईँको प्रधानमन्त्रीले उभिएर के भन्नुहोस् भने यो त आइपिएसको हुँदै होइन, तपाईँ जिम्मेवार नेताहरूले त्यही भन्दै हुनुहुन्छ। कहाँ छ आइपिएस? अमेरिकी अधिकारीहरूले यो आइपिएसको अङ्ग हो भन्नुहुन्छ। उहाँका नेताहरू, पूर्व अर्थमन्त्री, विद्वान मन्त्रीहरू कहाँ छ आइपिएस? छँदै छैन भन्नुहुन्छ। म तपाईँहरूलाई एकदम चाहिने ताली के बजाउँछु भने हामी आइपिएस हामीलाई चाहिने हो, हामी आइपिएस चाहिने हो, यो आइपिएसको अङ्ग नै हो। अमेरिकाले भनेको सही हो, हामी जानी बुझी जाँदैछौँ। मैले सूचित निर्णय गर्नुहोस् भनेको त्यो हो के? अलमलको त्यसको अलमलको नगर्नुहोस्। राज्य सत्तामा बसेर अलमलको निर्णय गर्न पाइँदैन, त्यो राष्ट्रघात हुन्छ। अर्को त्यति मात्र होइन, त्यति मात्र होइन, अझ म भनिदिन्छु, कतै चीन र अमेरिकाको झगडामा नेपालले हामी लौदैछौँ कि त्यसमा घुसाउँदैछौँ? होइन, पक्नुहोस् न, अझ म अगाडि गएर भन्छु। तपाईँहरू अझ के स्वीकार चीन र अमेरिकाले गर्ने हो, नेपालले गर्ने हो? राजनीतिक तहमा तपाईँहरूलाई के सार्वभौम अधिकार छ भने एज अ पोलिटिकल लिडर भारतमा नेहरू काल, इन्दिरा गान्धी कालमा त भारत त सोभियत युनियनसँग थियो नि, अहिले त अमेरिकातिर गयो। त्यहाँका राजनीतिक नेताहरूले निर्णय गरे हो नि, तपाईँ गर्नुहोस्। असंलग्न परराष्ट्र नीति यो असान्दर्भिक भयो। तपाईँको पार्टीको, म नाम नलिउँ, तपाईँको पार्टीको केही नेताहरूमा, केही बुद्धिजीवीहरूमा त्यो एउटा छ। अब असंलग्न परराष्ट्र नीति होइन, तपाईँहरूले औपचारिक रूपमा निर्णय त गर्नुभएको छैन, औपचारिक निर्णय पार्टीको छैन, तर अबको शीतयुद्धमा यो त एकातिर आड नलाई हुँदैन, ठुलै रुखको आड लगाउँ, लोकतान्त्रिक छाताभित्रै भयौँ। अब अमेरिकातिर जाउँ, अघि तपाईँले सही भन्नुभयो। उहाँहरूको पनि फेरि के छ भने त्यस्तै, यो त चिनिया भन्ने बित्तिकै उहाँहरूको चिनियाको चाहिँ नि सास पनि अत्तर गनाउँछ फेरि यहाँका केही वामपन्थीहरूलाई। छ हजुर, मैले यहाँलाई नेपालको कन्भिक्सनमा हेर्नु पर्यो नि, सही कुरा भन्नु, नेपालको वामपन्थी स्कुलिङमा छ। त्यसैले पहिलो मेरो अनुरोध तपाईँहरूलाई के हो भने यो आइपिएसको कुरा महत्त्वपूर्ण उठाउनु भयो। यो अहिलेको सरकारले, सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीको नेतृत्वमा भएको सरकारले यो आइपिएसमा हामी जान पर्छ भन्नु, खुलेर भन्नु पर्यो, खुलेर भन्नु पर्यो। तपाईँहरू लुकाएर त्यस्ता कुराहरू चाहिँ नि पेट बोली गरेर, छलछाम गरेर, कपटी गरेर पार्लियामेन्टबाट पास गरेर चाहिँ राष्ट्रलाई बन्द गर्ने, भविष्य नै बर्बाद पार्ने, त्यो गैर जिम्मेवारी कुरो। आइपिएससँगको नेपालको इन्भल्भमेन्ट यो मसँग डकुमेन्ट छ, यो मैले निकाले होइन, यो पेन्टागनले निकालेको डकुमेन्ट हो, इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस बारेमा। अनि त्योभन्दा एक लाइन अगाडि के भन्छु भने यसको 36 पृष्ठमा के भने आवर ग्रोइङ डिफेन्स पार्टनरसिप क्यान बी सिन इन द इस्टाब्लिसमेन्ट अफ द US आर्मी पेसिफिक लेड ल्यान्ड फोर्स टक्स इन जुन 2018 आवर सिनियर मोस्ट मिलिट्री डायलग विथ नेपाल। नेपालसँग यो चाहिँ नि आइपिएस अन्तर्गतको डायलगको सुरुवात भइसकेको छ, 18 देखि भएको हाम्रा सिनियर लिडरहरू आइसके भनेर यसले भन्छ। अब अर्को यही डकुमेन्ट पृष्ठ 38 मा म सुनाउँछु।
हामी आइपिएसमा हाम्रो कन्स्टिट्युसनले, हाम्रो फरेन पोलिसीले, हाम्रो असंलग्न परराष्ट्र नीति जे छ, पञ्चशीलका सिद्धान्तले हामीलाई यसमा सामेल हुन दिन्छ कि दिँदैन भनेर मात्रै मैले क्वेसन उठाएको। By the end of fiscal year 2019, the United States will have 79 partnership with 86 nations, 12 of which are in the Indo-Pacific. They are Bangladesh, Cambodia, Indonesia, Malaysia, Mongolia, Philippines, Thailand, Togo and Fiji, Vietnam. Recently added Nepal 2019, Sri Lanka 2009. यो आर्टिकल 5 को 5.1 को आइबीमा हेर्नुहोस् है, यो टर्मिनेसन पो भन्ने छ। छ यस यो टर्मिनेसन र सस्पेन्सनमा के कुराहरू छन् भने, आर्टिकल 5.5 यो एमसीसी लिएपछि एमसीसी लिने देशले के कुरा पालन गर्नुपर्छ, खबरदारी है। त्यो कुरामा तलमाथि गएछ भने हामी तुरुन्तै टर्मिनेट गर्छौँ, अझ असुल उपर गर्ने कुरो पनि छ। त्यसको आइभीमा के छ भने, यो महत्त्वपूर्ण छ, गभर्मेन्ट or any other person or the entity receiving MCC funding or the using program asset is engaged in activities that are contrary to the national security interest of United Nations. संयुक्त राष्ट्र US को राष्ट्रिय सुरक्षा स्वार्थको प्रतिकूलमा हुने गतिविधि त्यो देशले गर्यो भने सस्पेन्सन, टर्मिनेट अथवा असुल उपर हुने पनि त्यसका कन्डिसन छन्। अब यहाँ एउटा उहाँहरूका नेताहरूले पढ्दाले के भन्नुहुन्छ भने, यो चाहिँ यो 50 अरब डलरबाट अमेरिकाको राष्ट्रिय सुरक्षा हितको विपरीत युज हुने भन्ने कुरो होइन। यो लिएपछि कुनै पनि हाम्रा गतिविधिहरू अमेरिकाको राष्ट्रिय सुरक्षा हित विरोधी हुनु भएन। हाम्रो स्टेट पोलिसी, हाम्रो राज्य नीति यो हो कि हामी कुनै मित्र राष्ट्रको विरुद्धमा आफ्नो टेरिटरीलाई होस्टाइल एक्टिभिटिजको लागि इन्भाइट गर्छौँ। हो होइन होइन, यो मैले त भनिरहेको छैन। त्यो चाइनाको सन्दर्भमा पनि लागू हुन्छ, भारतको सन्दर्भमा पनि लागू हुन्छ, त्यो सबै देशको सन्दर्भमा लागू हुन्छ। एकैछिन समय दिनुहोस्। म परराष्ट्र मन्त्री भएँ भने म के चाहन्छु भने के गतिविधि गर्दा अमेरिकाको राष्ट्रिय सुरक्षा हित प्रतिकूल नहुने भन्ने थाहा पाउनु पर्यो नि त तपाईँहरूले। म उदाहरण दिउँ एउटा, अहिले इरान र भारतको राम्रो सम्बन्ध छ। अमेरिका र इरानको द्वन्द्व हुँदा पनि इरान र भारतको व्यापारिक सम्बन्ध राम्रो सम्बन्ध छ, भारतकै र इरानकै। ल इरानको एउटा कम्पनीले नेपालमा इन्भेस्टमेन्ट हाइड्रो पावरै डेभलप गर्छु भनेर आयो अरे, त्यो अमेरिकाको राष्ट्रिय सुरक्षा हित विरोधमा हुन्छ कि हुँदैन होला मान्ने? होइन, मैले त प्रष्ट रूपमा आफ्नो होइन, यहाँ के भनेको छ भने अमेरिकी राष्ट्रिय सुरक्षा हित प्रतिकूल हुने गतिविधि गर्न पाइँदैन भने त्यो कमिटमेन्ट त हाम्रो हो डाक्टर साहब, चाइनासँग पनि छ त्यो कमिटमेन्ट, इन्डियासँग पनि छ। यसरी नै भारत र चीनको राष्ट्रिय सुरक्षा हित, मैले स्पेसिफिक इस्यु होइन, चीनको मामलामा हामी एक चाइना पोलिसी मान्छौँ भनेका छौँ, भारतको पनि हामीले सर्टेन एउटा क्रस बोर्डर टेरोरिजम यो कुरामा भनेको छौँ। यसरी ब्ल्याङ्केट वेमा कुनै पनि मित्र राष्ट्रको राष्ट्रिय सुरक्षा हितको प्रतिकूल नहुने गतिविधि भन्ने कुनै डकुमेन्ट छ भने मलाई बताइदिनु होला। ल म एउटा कुरा राख्छु है, एउटा कुरा राख्छु। एमसीसी वित्तीय व्यवस्था उपयोग र प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयनमा कार्यक्रमले वर्तमान वा भविष्यमा 5 को कति रे 5 को कति 5 को 3 वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा यसले अब यहाँ हेर्नुहोस्, यो आउनुहोस्, अब यो उसको पोलिसीमा आउनुहोस्। यसको पेज 7 मा हेर्नुहोस्, द पिपुल्स रिपब्लिक अफ चाइना इज ए रिभिजनिस्ट पावर। यो अहिले त उसको द्वन्द्व छ। अर्को भन्छ यहाँ रसिया इज ए रिभाइटलाइज म्यालिङ एक्टर। अर्को भन्छ द डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया इज ए रग स्टेट। यी अमेरिकाका प्रतिद्वन्दीहरू भए। यिनीहरूसँग कुनै पनि प्रकारको उसको सम्बन्ध आफ्नो हिसाबले हुन्छ र कोरियासँगको त झन् छँदै छैन। हामीले रिलेसन कायम राख्ने कि नराख्ने, हामीले सम्झौता गर्ने कि नगर्ने, यसले त रोकिदियो हामीलाई त, यसले त रोकिदियो नि त। अमेरिकाको भविष्यमा पनि के बन्छ थाहा छैन, त्यो कानुन पनि हामीले अहिलेदेखि नै हाम्रो हात बाँधेर त्यो भविष्यमा बन्नेवाला छ, त्यस कारणले हामीले अहिले विरोध गर्न पाइँदैन। दुई देशबीच भएको सम्झौता यो एमसीसी नेपालको संविधान र कानुनभन्दा माथि रहने नरहने यो परियोजनाको यो नेपालको कानुनभन्दा बाजियो भने चाहिँ हाम्रोले छुँदैन भन्ने कुरा छ है। 6.4 मा हेर्नुहोस् त, लागू हुने कानुन प्रस्तुत सम्झौताको एक अन्तर्राष्ट्रिय सम्झौता हो, जुन कुरा अघि नै मैले विरोध गरिसकेँ, यो बेटिङको भनेर हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन् भनियो।
जुन कुरा मैले अघि भने यो त लेटर अफ एक्सचेन्जबाट हुने चिजलाई किन अन्तर्राष्ट्रिय कानुन हो त्यसले आएर हामीलाई 7 मा रिलेट गर्थ्यो। के गर्थ्यो भने 7 मा 7(1) के भन्छ, प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेपछि हाम्रा कानुनहरू नल एन्ड भ्वाइड अथवा निलम्बन हुन्छन्। हाम्रा कानुन कतिवटा छन्? 4वटा छन्। मूल कानुन संविधान, सभरेन नेपाली जनताको प्रति संस्थाले बनाएको, पार्लियामेन्टले बनाउने ऐन हो, नेपाल सरकारले बनाउने नियमावली हो, सर्वोच्च अदालतले गर्ने फैसला हो। 4 प्रकृतिका कानुनहरू छन्। अब यो सम्झौता एउटा सचिव पनि अब सहायक सचिव स्तरकोले सिग्नेचर गरेको, नेपालको मन्त्रीले सही गरेको यो सम्झौता हाम्रो संविधानभन्दा यो सम्झौता माथि भयो। मान्नुहुन्छ तपाईँ? यहीँबाट सभरेन कन्ट्री। यहीँबाट सकाउँछु जितेन्द्रजी, फाइनल नोट लिन्छु। 1 मिनेट टु द पोइन्ट एकै मिनेट। यसमा मैले हिजो पनि 4 चोटि पढेँ। मैले यो 7(1) लाई 4 चोटि पढेँ। आज पनि आउने बेलामा बाटोमा पनि पढ्दै आएँ 7(1) लाई। यसमा दुईटा कुरा। पहिलो कुरा के हो भन्दाखेरि यो भाषिक रूपमा अलिकति प्रब्लम छ यसमा, है, मेरो एक्सेप्टेन्स। भाषिक रूपमा यसलाई बरु यसरी लेख्या भए, यो ड्राफ्टम्यानको कमजोरी हो, यसलाई यसरी लेख्या भए कि हामी एग्रिमेन्ट गरेर यो क्रियान्वयन यसको सुरु भइसके पछाडि त्यही 5 वर्षभित्रै फेरि यसको विरुद्धमा तपाईँहरूले कुनै कानुन नबनाउनु होला है, यसलाई ड्यामेज गर्ने गरी, साबोटेज गर्ने, तर यो भइसक्यो त्यसरी पुटिङ हुनु पर्थ्यो। होइन, सुन्नुहोस्, तर त्यसका यसले चाहिँ यसको भाव के हो भन्दाखेरि यो लागू भइसके पछाडि एजम्सन के हो भन्दाखेरि बिचमै कुनै सरकार परिवर्तन भयो, यो लागू भयो। सुन्नुहोस् है, म नयाँ कुरा राख्दैछु, अलि सोच्नुहोस्, रियाक्ट नगर्नुहोस् यसमा। बिचमै कुनै सरकार, नयाँ सरकार आयो, डोल्पामा अमेरिकाको सेना आउँदैछ जस्ता दिमाग भएका सरकार आयो भने है, अनि यसलाई चाहिँ यसको विपरीत कानुन आयो भने यो होल प्रोजेक्ट समाप्त हुनतिर जान्छ नि। त्यस कारणले विथ गुड फेथ, दुईटा मित्र देशहरूको गुड फेथमा यदि यो राम्रो चिज हो र हामी सुरुवात गर्दैछौँ भने यसलाई स्मुथली 5 वर्षसम्म यसको लेटर एन्ड स्पिरिटमा स्मुथली सम्पन्न गरेर एउटा दुवै देशको हितमा यसलाई काम अगाडि भन्ने भाव हो। यो सूर्यराजी यो विषयमा धेरै बोलिरहनु भएको छ, तेरो उहाँलाई म 1 मिनेट दिएँ। यो अघि मैले जुन के भन्छ मिसइन्फर्मेसन भने नि, उहाँहरूलाई ब्रिफिङ होला अथवा उहाँको बुझाइमा होला, के हो भने नि उहाँले भने जस्तो होइन। पहिला 7(1) मा किन यो राखियो त, बाजियो भने यो लागू हुन्छ, किन भन्यो भने यो 7(1) मा आइपुग्नुभन्दा अगाडि धेरै बाजिने कुरा छन् के, त्यसो भएर राख्या हो, नबाजिने कुरो भए हुन्थेन। र उहाँले भन्नुभयो जस्तो यो नेपाली कर्मचारीहरूले ड्राफ्ट गरेको होइन। एमसिसीको प्रक्रियामा के छ भने एउटा टेम्प्लेट फ्रेमवर्क एग्रिमेन्ट भन्छन्, उनीहरूको टेम्प्लेट छ र सबै देशमा 30, 35, 40 देशमा जतिमा लिएको छ सबैमा लिएको छ। र उहाँलाई सूचनाको लागि यो सरकार परिवर्तन भन्छ भनेर आशयले आएको होइन, किनभने मङ्गोलियामा त हाम्रो जस्तो अस्थिरता त छैन, त्यहाँ पनि मागेको छ, त्यहाँ पनि पार्लियामेन्टबाट पास भएको छ। किन गरेको हो त भन्दा यो चाहिँ अघि लीलामणि सरले भन्नुभयो, यसको निश्चित यो के को आधारमा भएको छ भने अमेरिकाको मिलेनियम च्यालेन्ज एक्ट 2003 का प्रावधान अनुसार यो लेखिएको छ। र एउटा प्रावधान मलाई छुटु भन्नै दिनुहोस्, यहाँ आएन त्यो कुरो। एउटा प्रावधान यसमा यो कम्प्याक्ट सम्झौताको 3.3 मा के भनेको छ भने स्पष्ट रूपमा युएसको रिफरेन्स गरेको छ। अमेरिकाको मिलेनियम च्यालेन्ज एक्ट 2003 को दफा 607 अनुसार हुन्छ। दफा 607 2-3 पेजको छ। त्यसमा 13वटा शर्त छन्। कस्ता शर्त छन्? राजनीतिका शर्त छन्, अर्थव्यवस्थापक शर्त छन्, मार्केट इकोनोमी, निजीकरण, सामाजिक नीतिका शर्त छन्। र इन्ट्रेस्टिङ एउटा त के छ भने यो लिने देशले एनजिओ र आइएनजिओलाई नियमन गर्ने, परिभाषित गर्ने, उनीहरूको गतिविधि परिभाषित गर्ने अथवा नियमन गर्ने, लिबरल इकोनोमी पनि मान्नुपर्ने नियम कानुन ल्यायो भने एमसिसीले एमसिसी बोर्डलाई चाहिँ खबर गर्नु परेछ भनेको। एमसिसी को बोर्डमा को हुनुहुन्छ? स्टेट डिपार्टमेन्टको सेक्रेटरी, मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री, अर्थमन्त्री, अरू उच्च अधिकारी हुनुहुन्छ भनेको। हामीले चाहिँ हाम्रो अहिले ल्याएको लोकतन्त्र, म यहाँलाई प्रश्न सोध्छु, ठिक छ, सिभिल सोसाइटी, एनजिओ, आइएनजिओ को भूमिका हुन्छ, तिनलाई कसरी नियमन गर्नु, त्यसको कानुन ल्याउँदा हामी यति लट्ठक भयौँ कि त्यो चाहिँ अमेरिकाले छडी लगाइदिनु पर्ने हो। त्यही हो यहाँले गर्नुभएको राजनीतिको के भन्छ अन्तर्य। एज अ सिटिजन आई फिल भेरी सरी। तपाईहरूको सरकारले अहिलेको
अर्थमन्त्रीजी जतिखेर काम चलाउ सरकारको अर्थमन्त्री हस्, समय हुनुहुन्थ्यो, सकियो। त्यो हुँदा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा यो ऐनको बारेमा छलफल भयो। अमेरिकाको एमसीसी एक्ट ऐन 2003 को हस् सूर्यजी, અહીં पनि आयो। यो तपाईहरुले कुरा मिस आइसकेको छ, गर्नुभएको तपाईले गरिसक्नु भएको छ। बाटो समय हो। सकियो, यसको समय सकियो। फिलोसफी नै बुझ्नु भएन, फिलोसफी नै नबुझिकन अनि हामी पात समय सकियो। बसमा आइदिनु भयो। अब तपाईँहरूका कुरा अझै पनि बाँकी छन्, मलाई थाहा छ। तपाईँहरू अझै पनि बोल्न खोजिरहनु भएको छ। समयको परिबन्धमा त पर्नै पर्यो। यो छलफल त फेरि चलिरहन्छ। यो अझै कहाँसम्म पुग्ने हो थाहा छैन। आजको लागि धन्यवाद छ। तिनैजनालाई धन्यवाद। नमस्ते, धन्यवाद। Presented by भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स।